दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। देशमा कोरोना भाइरस संक्रमणको महामारी छ, निकै त्रास छ र कसरी जोगिने यस सम्बन्धी उपायहरू पनि सिकाइएको छ र त्यसतर्फ सतर्कता पनि बढेको छ र यसलाई नियन्त्रण गर्नको निम्ति के कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने स्तरमा सरकारले पनि काम गरिएको छ र हामीले पनि आफ्नो स्थानीय स्तरमा एउटा व्यक्तिगत तहमा यो विषयमा सोच विचार गर्न जरुरी भइसकेको छ। साथसाथै राष्ट्रिय राजनीति पनि तातेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यदलले बुझाएको प्रतिवेदन अलपत्र परेको छ र त्यो प्रतिवेदनमाथि कुनै छलफल हुन सकेको छैन र त्यहाँ भागभण्डाको बहस चलेको बुझिएको छ। यो भागभण्डा केवल सत्तारूढ दलमा मात्र होइन, आउँदो महाधिवेशन जो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको छ त्यसभित्र पनि आफूलाई कहाँ फिट गर्ने, कसरी नेतृत्व हत्याउने भन्ने सम्बन्धमा कांग्रेसमा पनि होडबाजी चलेको छ। आज मुख्यतः हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका गतिविधि, उसको राजनीति, उसको सोच र उसको नियत र उसका एजेन्डाहरूमा प्रवेश गर्ने प्रयास गर्छौँ। यसको निम्ति हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब देशमा यत्रो महामारी छ, सबै हामी सतर्कै छौँ, तर यसो हेऱ्यो नेपाली कांग्रेसका नेताहरू आजभोलि खुब जुम मिटिङमा व्यस्त छन् र जुम मिटिङमा व्यस्त हुने नेताहरूमध्ये तपाईँ पनि एउटा हो। हिजो मात्रै पनि तपाईँ जुम मिटिङमा सहभागी हुनुभएको थियो। तपाईँहरू के गर्नुहुन्छ? जुम मिटिङ किन गरिदिनु भएको छ? अनि एउटा कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो कि देश अहिले कोरोना संक्रमणको जोखिमबाट गुज्रिरहेको छ। हाम्रो देश मात्रै होइन, विश्व नै तपाईको कोरोना जोखिमबाट गुज्रिरहेको अवस्थामा अहिले हाम्रो मुलुक पनि हजुरको तपाईको पहिलेभन्दा धेरै नै प्रभावित भएको छ। दिन प्रतिदिन तपाईको कोरोनाको संक्रमितको संख्या हजुरको तपाईको गुणात्मक रूपमा हजुरको वृद्धि भइरहेको छ। यो अवस्थामा निश्चित रूपमा हामीले तपाईको एउटा नेपाली कांग्रेस ऐतिहासिक पार्टी हो, जिम्मेवार पार्टी हो र त्यो जिम्मेवारीको कारणले गर्दा हामीले पनि वास्तवमा अहिले अब यसको भ्याक्सिन पनि निस्किएको छैन, औषधिहरू पनि निस्किएको छैन र विश्वभरिकै जुन एउटा मान्यता छ कि सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, त्यसपछि सेनिटाइजर प्रयोग गर्ने र भिडभाड नगर्ने, ग्यादरिङ नगर्ने, भोजभतेर नगर्ने, सभा सम्मेलन नगर्ने, यस्तो किसिमको जुन तपाईको परहेजको नीति अपनाइएको छ, त्यो नीतिलाई नेपाली कांग्रेस हामी जिम्मेवार अब साथीहरू र जिम्मेवार पार्टी भएको नाताले त्यो पनि हामी पनि तपाईको त्यसलाई मेन्टेन गरिरहेका छौँ। तर हामी तपाईको निश्चित रूपमा नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टी हो। हाम्रो पार्टीभित्रको पनि अब विभिन्न किसिमको समस्याहरू छ र बाहिर पनि अब राष्ट्रिय तपाईको स्तरमा पनि तपाईको समस्याहरू छ। जस्तो अहिले कोरोना महामारीकै समस्या छ, बाढी पीडितवालाहरूको समस्या छ, विभिन्न क्षेत्र समुदायमा मजदुरहरूको समस्या छ, विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र भित्याउनेहरूको पनि समस्या छ र यो समस्या सबैको कारणले गर्दा सरकार निश्चित रूपमा उदासीन देखिएको छ। कोरोना नियन्त्रण गर्न तपाईको पूर्ण रूपेण सरकार असफल भएको नि देखिएको छ र त्यस कारणले गर्दा आज तपाईको 2 जना भएको बेलामा हामी 3 महिनाको लकडाउन गरेका थियौँ र आज तपाईको यत्रो हजार भइसक्यो, यत्रो सयौंमा मान्छे प्रत्येक दिन तपाईको मृत्युको संख्या दोबर तेबर भइरहेको छ। त्यस कारणले गर्दा यो अवस्थाको कारणले गर्दा हामी पनि अब पार्टीभित्र हाम्रो जुन समस्याहरू छ, बाहिरको समस्याहरू छ, त्यो समस्याहरूको लागि पनि अब खास गरिकन जो मिटिङको माध्यमबाट अब बाहिर एक ठाउँमा जम्मा भेला पनि हुन नसक्ने र समस्याको बारेमा एकले अर्कालाई जानकारी गराउनु पनि आवश्यक अब ठान्ने र त्यो आवश्यकताको महसुस भएको कारणले गर्दा हामी जो मिटिङकै माध्यमबाट निश्चित रूपमा एक अर्काको विचार हामी सेयर गर्छौँ। कुनै मुद्दामा एजेन्डाहरूको बारेमा हामी छलफल गर्छौँ र निष्कर्षमा पुग्छौँ। यही नै त आज सामाजिक संस्थाहरूले पनि गरिरहेको छ, क्षेत्रहरूमा पनि गरिरहेको छ, विभिन्न पनि कांग्रेसको आधिकारिक रूपमा कांग्रेसको बैठकहरूको रूपमा होइन, कांग्रेसको केन्द्रीय समिति, कांग्रेसका पदाधिकारीहरूको त्यस्तो किसिमको जुम मिटिङ होइन, गुटहरूको जुम मिटिङ होइन। जुट मात्रै होइन, हामीले पहिला प्रदेशहरूमा पनि अब जुम मिटिङ आधिकारिक रूपमा नै गरेका छौँ। त्यसपछि तपाईको विभिन्न प्रजातान्त्रिक संस्थाहरू हुन्छ, त्यसको पनि जो मिटिङ आधिकारिक रूपमा नै तपाईको भइरहेको हुन्छ। अब त्यस कारणले र अहिले पनि हजुरको अब गुटको मात्रै होइन, नेपाली कांग्रेसभित्र त छ नि। अब नेपाली कांग्रेस अब अहिले एउटा ऐतिहासिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, यत्रो लामो इतिहास बोकेको पार्टी हो र 14 महाधिवेशनको कार्यतालिका पनि हामी केन्द्रीय कार्य समितिबाट पास गरिसकेका छौँ र त्यो कार्यतालिकाको अनुसार
अहिले काम चाहिँ भइरहेको छैन। मैले र काम भइरहेको नभइरहेको कारणले गर्दा गुटहरूको जुम मिटिङ मैले यसकारण भनेको कि असन्तुष्ट पक्ष भन्नु न, असन्तुष्ट म भन्छु रामचन्द्र पौडेल सहभागी भएको जुम मिटिङमा शेरबहादुर देउवा पनि सहभागी भइदिएको भए कति राम्रो हुन्थ्यो होला। हैन तब त विमलेन्द्र निधि सहभागी भएको जुम मिटिङमा शेखर कोइराला शशाङ्कहरू पनि सहभागी भइदिएको भए कति राम्रो हुन्थ्यो होला। त्यो इन्टरमिक्स हुन्थ्यो, देखिन्थ्यो। अब यहाँ के हो भने रामचन्द्र पौडेल निकट, देउवा निकट, होइन महामन्त्री शशाङ्क कोइराला निकट अथवा प्रवक्ता निकट अथवा अन्य नेता निकट नेताहरूको आफ्नो जुम मिटिङ छ। यसले चाहिँ हिजोका दिनमा कोठे गफ गरेर कोठामा भेला भएर गुटलाई प्रशय दिन्थ्यो। अहिले तपाईको विद्युतीय सञ्चार माध्यम प्रयोग गरेर जुमका माध्यमबाट गुटलाई चाहिँ प्रशय दिइरहेको छ। हैन यसरी गुटलाई मात्रै प्रशय दिइरहेको छ भने नभनौँ। जस्तो तपाईँ र हाम्रो बिचमा कुरा हुँदाखेरि जस्तो हिजो मेरो मोबाइल स्विच अफ थियो, तर भाइबरमा त कुरा भयो नि। त्यस कारणले गर्दा यो जुन अहिले प्राविधिक वास्तवमा अहिलेको जुन टेक्निकल अब यसले युगमा हामी प्रवेश गरेका छौँ, यसले त धेरै क्षेत्रमा तपाईँको हामीलाई सहयोग नै गरिरहेको छ। जुम जस्तो कुनै पनि कुरामा सहभागिताको कुरा गरेको सहभागिताको हिसाबमा गुट देखियो कि हैन। गुट भन्दा पनि तपाईँको हरेक कुरामा तपाईँको हरेक ठाउँमा तपाईँको दुईटा विचार हुन्छ। एउटा तपाईँको एउटा अब के हुन्छ सन्तुष्ट असन्तुष्ट। अहिले वास्तवमा अब जुन हिजोको मिटिङको बारेमा र अस्तिको मिटिङको बारेमा जुन कुरा यहाँ गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रीय कार्य समितिबाट हामीले पास गरिसकेका छौँ तालिका, र त्यो तालिकाको अनुसार अहिले देशभरि पार्टी केन्द्रीय कार्यालयबाट तपाईँको कामहरू भइरहेको छैन। अब जस्तो अब हामीले पहिलो चरणको कार्यक्रम पार्टीभित्र अब मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको पनि धेरै भइसक्यो। त्यो अनुसारको निर्वाचनहरू पनि सम्पन्न भएको 2.5-3 वर्ष जति भइसक्यो। स्थानीय तहको भएको छ, प्रदेशको भएको छ, केन्द्रको भएको छ, र त्यो अनुसार हाम्रो नेपाली कङ्ग्रेस राष्ट्रिय मतलब के अरे राजनीतिमा एउटा ऐतिहासिक पार्टी भएको नाताले गर्दा हामी मात्र होइन, हुन त सबैले हो, सबैले तपाईँको त्यस किसिमको विधान, पार्टीको आफ्नो विधान र नियमावली बनाउनु पर्ने आवश्यकता छ। र त्यो अनुसार पहिला हिजो गाविस थियो, नगरपालिका थियो, अहिले तपाईँको अब गाउँपालिका नगरपालिकाहरू भएको छ। प्रदेश अहिले 165 निर्वाचन क्षेत्र भएको छ, 323 प्रदेश भएको छ, त्यसै गरी 753-56 स्थानीय निकाय भएको छ। र त्यो अनुसारको समायोजन हामीले तपाईँको त्यो अनुसारको निकाय हामीले बनाउनु पर्ने हो। राष्ट्रिय स्तर पार्टी छ, हाम्रो सङ्गठन तराईमा छ, पहाडमा छ, हिमालमा छ, हरेक ठाउँमा छ, र हरेक ठाउँमा भएको कारणले गर्दा त्यो अनुसारको संरचना त हामीले बनाउनु पर्यो। त्यसलाई हामी समायोजन भन्छौँ। र त्यो समायोजनको काम को केन्द्रीय कार्य समितिको बैठकबाट जुन हामीले निश्चित गरेका थियौँ, त्यो निश्चित को अनुसार अहिले त्यो डेट त गइसक्यो, भएको छैन। र अर्को कुरा भएको छ 77 जिल्ला अहिले भएको छ। 77 जिल्लामा कतिपय जिल्लाहरूमा तपाईँको अब समायोजन सम्पन्न भइसकेको छ, तलदेखि माथिसम्मको सम्पूर्ण भइसकेको छ। तर त्यो ठाउँमा जहाँ समायोजन सम्पन्न भइसकेको छ, हाम्रो पार्टीमा निर्वाचन समिति पनि छ, हरेक ठाउँमा निर्वाचन समितिलाई पठाइएको थियो, त्यो समायोजन सबै ठाउँमा चाहिँ पूर्ण रूपले अहिलेसम्म भएको छैन। जस्तो हाम्रो 2 नम्बर प्रदेशमै 8वटा जिल्ला छ। 8वटा जिल्लामा अब कुनै ठाउँमा सानो समस्या होला, कुनै ठाउँमा ठुलो समस्या होला, तर त्यो समस्याहरूको समाधान गर्ने माथिल्लो निकाय हो। अहिलेसम्म जो सही छ त्यो सहीलाई पनि तपाईँको स्वीकार अहिले गरिएको अवस्था छैन, समायोजन भएको छैन। अन्य जिल्लाहरूमा पनि समायोजन भएको छैन। र अर्को कुरा के छ कि जहाँ समायोजन भइसकेको छ, सबै कार्यक्रमहरू तपाईँको केन्द्रमा आइसकेको छ, उहाँहरू त्यो जिल्ला सभापतिहरूले पनि क्रियाशील सदस्यता पाइरहनु भएको छैन। कतिपय ठाउँमा क्रियाशील समायोजन भइसकेकोमा क्रियाशील सदस्यता पाइरहनु भएको छैन। कतिपय ठाउँमा तपाईँको निर्वाचन समिति जुन छ, के तलको निकायको अब प्रत्येक जिल्लामा निर्वाचन समिति गएको छ, त्यो निर्वाचन समितिलाई नमानेर जिल्ला सभापति र क्षेत्र सभापतिहरू एक्लै ढङ्गले तपाईँको केन्द्रमा पठाएको छ। यो जुन समस्याहरू छ, समायोजनको समस्या भयो, त्यसपछि क्रियाशील सदस्यता नवीकरण र वितरणको कुराहरू भयो, कतिपयले पाइरहनु भएको छ, कराइरहनु भएको छैन। अर्को कुरा अन्य पार्टीबाट अन्य पार्टीबाट पनि जुन आएको छ, अब साथीहरू भाइ प्रवेश गर्नु भएको छ, त्यहाँ पनि हजुरको केन्द्रीय कार्य समितिमा छलफल नगरिकन या शीर्ष नेताहरूको बिचमा छलफल नगरिकन त्यहाँ पनि हजुरको तपाईँको कसैलाई 1000, कसैलाई 2000, कसैलाई 3000 यसरी तपाईँको दिने जुन कार्यक्रम हजुरको सुरु भएको छ, यो सब कारणबाट वास्तवमा अहिले हामी वास्तवमा अब साथीहरू हाम्रा आदरणीय शीर्ष नेताहरू पनि हामी देशभरिकै धेरै दाजुभाइ दिदीबहिनीहरू
हामीहरू असन्तुष्टि देख्नु भएको छ। किनभनेदेखि पार्टी वास्तवमा जुम मिटिङका माध्यमबाट तपाईहरुले सभापति प्रति आक्रोश व्यक्त गर्दै त्यसो जो आक्रोश व्यक्त गर्ने त्यो माध्यमबाट अहिले जुन समस्याहरू छ, हामी एक ठाउँमा तपाईको भेला पनि हुन नसक्ने, एक ठाउँमा बैठक पनि गर्न नसक्ने, एकअर्का तपाईको नेताले त्यसकारणले गर्दा जुम मिटिङको माध्यमबाट विचारको शेयर, यहाँ फलानु ठाउँमा यस्तो गलत काम भइरहेको छ, निष्कर्ष के आयो त? निचोड के आयो? हैन, निष्कर्ष त एउटै छ। हामी नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी, हामी सबैजना एउटै पार्टीका छौँ। हाम्रो सभापति आदरणीय श्री शेरबहादुर देउपाजी हुनुहुन्छ र उहाँलाई हामीले तपाईको आग्रह गर्ने हो, उहाँलाई हामीले तपाईको के छ भनेदेखि अनुरोध गर्ने हो। प्रजातान्त्रिक तपाईको पार्टीमा प्रजातान्त्रिक जुन तपाईको एउटा प्रजातान्त्रिक जुन अधिकारहरू छ, त्यो अधिकारहरू हामीले तपाईको उहाँलाई आग्रह गर्ने, हामीले ज्ञापन पत्र दिने, हामीले प्रेस कन्फरेन्स दिने, हामीले तपाईको अब यो कार्य यही न हो कि आग्रह हामीले जानकारी गराउने कि फलान तपाईहरुको जुम मिटिङले देउबा विरुद्ध आन्दोलन गर्ने, देउबालाई सताउने, उनलाई सकभर दबाब दिने, आन्दोलनै गर्ने, धरना दिने त्यो किसिमको निर्णय गरे हो के? हैन, सताउने भन्ने कुरा होइन। जुम मुद्दाबाट के फलानु ठाउँमा यसरी भएको छ, पार्टी केन्द्रीय कार्यालयले पनि हामीले तपाईको जानकारी नगराउने, तर पार्टी केन्द्रीय कार्यालय देउबा विरुद्ध आन्दोलनको निर्णय भयो कि हैन? पार्टी केन्द्रीय कार्यालय तपाईको सही तपाईको काम नगर्ने, अब सही काम नगरेपछि विभिन्न ठाउँमा जुन गलत कामहरू भइरहेको छ, क्रियाशील सदस्यता गइरहेको छैन, नवीकरण भइरहेको छैन, समायोजनको काम बाँकी छ, त्यो सबको बारेमा हामी वास्तवमा सभापतिलाई निश्चित रूपमा तपाईको आग्रह गर्ने र हामीले तपाईको त्यसको लागि के कार्य अब गर्नुपर्छ। आग्रह मात्रै गर्ने, आग्रह त तपाईहरुले बारम्बार गरिरहनु भएको छ। आन्दोलनको भन्दा हैन, प्रजातान्त्रिक हामी एउटै पार्टीमा, तर हामीले त आग्रह गर्छौँ। जस्तो अस्ति 5 बुधे केन्द्रीय कार्यालयमा उहाँ सभापतिज्यूलाई, आदरणीय सभापतिज्यूलाई दियो, त्यो समस्याहरूको बारेमा अहिलेसम्म किन सुनवाई भएको छैन? किनभनेदेखि हामी सबैजना त नेपाली पार्टीकै हौँ, पार्टी त सबैको मान्ने किसिमको हुनु पर्यो। एउटा तपाईँ स्पष्ट के गरिदिनुहोस् भने तपाईहरुलाई महाधिवेशन लागिसकेको छ है, फागुनमा तपाईहरुको महाधिवेशन तोकिसकेको छ। यद्यपि फागुनमा होला नहोला त्यो आफ्नो ठाउँमा छ। तपाईले भनेका कुराहरू, समस्याहरू जो तपाईले औल्याउनु भयो, ती कुराहरू सुन्दा फागुनमा तपाईहरुको महाधिवेशन हुन्छ जस्तो लाग्दैन र फागुनबाट सार्नको निम्ति पनि तपाईहरुको गृह कार्य चलाएको छ। अर्को कुरो, जो सभापतिप्रति तपाईहरुको असन्तुष्टिहरू आयो, तपाईहरुलाई महाधिवेशन लागिसकेको कारणले एक पक्षले अर्को पक्षलाई लगाउने आरोपहरू मानिसले अब पत्याउँदैनन्। किन पत्याउँदैनन् भने यो महाधिवेशनको रणनीति हो। नेतृत्व कसरी हत्याउने, नेतृत्वमा कसरी आफू जाने, कसरी देउबाबाट खोज्ने एउटा पक्षलाई र देउबा आफू चाहिँ फेरि कसरी दोहोरिने भन्ने रणनीति उनको यो भएको हुनाले यी कुनै तर्कसङ्गत छैनन्। यी चिजहरू केवल रणनीति हुन् भन्ने हिसाबमा कार्यकर्ताले पनि बुझ्न सक्छ। त्यसरी नभन्नु न। त्यसरी नेपाली कांग्रेस, मैले भने अघि पनि भने, नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, यत्रो लामो इतिहास बोकेको पार्टी हो र यसको तपाईको 14औं महाधिवेशनको मिति तोकिसकेको छ। केन्द्रीय कार्य समितिले कार्यतालिका पास गरिसकेको छ। निश्चित रूपमा सबैको उत्सुकता केन्द्रीय महाधिवेशनतिर भएको छ। किनभनेदेखि तलदेखि माथि कुनै 2 जनाको मात्रै होइन, 4 जनाको मात्रै होइन, यत्रो लामो समयदेखि अब यसमा काम गरेका तपाईको नेतादेखि साथीभाइ कार्यकर्तासम्म हुनुहुन्छ, तलदेखि माथिसम्मको वाडादेखि माथि छ र सबको योगदान छ, सबैको तपाईको यसमा भूमिकाहरू छ र त्यो भूमिकाको कारणले गर्दा नै पार्टी यो अवस्थामा आइपुगेको छ। त्यसकारण अहिले वास्तवमा पार्टीमा प्रतिस्पर्धा हुन्छ। मैले के भने, पार्टीमा प्रतिस्पर्धा हुन्छ, तर पार्टीमा जस्तो खेलमा हुन्छ, जस्तो फुटबलको खेलमा 2टा टिम हुन्छ हैन, जुन हिसाबले सभापतिले एक्लै लिएर उनलाई दोष दिन खोजेको छ, एक्लाइएको हैन। आज कांग्रेसका यी प्रक्रियाहरू अवरुद्ध हुनुको पछाडि सभापति मात्रै दोषी हो। यसरी नबुझ्नु, एक्लाइएको हैन। सभापति भनेपछि 2टा सभापति त हुँदैन। सभापति अहिले पनि सभापति हाम्रो एउटै सभापति हो, उहाँ हाम्रो नेता हुनुहुन्छ। केन्द्रीय कार्य समिति एउटै हो, तर केन्द्रीय सभापतिजीको काम हो, सभापतिको धर्म हो, सभापतिजीको जिम्मेवारी हो। कुनै पनि ठाउँमा तपाईको विधान विपरीतका कामहरू हुनु भएन। कसैले यदि विधान विपरीतको काम गर्छ भने सभापतिको काम सच्याउने हो। यसो हुन्छ नि, तर तपाईहरुको पार्टीमा एउटा बडा गजबको कुरा छ। एउटा कुरा तपाईहरुको पार्टीमा एउटा गजबको कुरा छ, त्यो के हो भने सहमतिमा अगाडि बढौँ भन्ने। सहमतिमा अगाडि बढौँ भन्ने सहमति कायम नहुने, अनि सभापति अनिर्णयको बन्दी हुने, उसले निर्णय गर्न नसक्ने, जब निर्णय गर्छ अनि विधान विपरीत भयो भन्ने। हिजो केन्द्रीय सदस्यको मनोनयन होस्, विभाग गठनको कुरादेखि कुरा होस्, सभापतिज्यूले पहिलेदेखि तपाईहरुलाई आउनुहोस् सहमति गरौँ भनेर कतै प्रयास भयो, भएन नि। यो परिस्थिति आओस्, सभापतिलाई प्रश्न गर्न पाइयोस् भनेर दाउ हेरेर बसेको रहेछ नि त असन्तुष्ट पक्ष। तपाईलाई थाहै छैन, 13औं महाधिवेशन पछि 13औं महाधिवेशनमा हाम्रो आदरणीय वर्तमान सभापतिज्यू सभापतिमा बुझ्नुभयो। त्यसपछि तपाईको पदाधिकारीको मनोनितहरू भयो,
त्यसपछि अहिले नै तपाईँको अब बिचमा यत्रो वर्षमा मतलब 4.5 वर्षमा केन्द्रीय कार्य समितिमा धेरै निर्णयहरू भएको छ। अब धेरै निर्णयहरूमा तपाईँको फरकै विचार आएको छ भन्ने कुरो त छैन। तर यो पार्टीमा वास्तवमा आज एकजना हिजो पनि अब कोही सभापति हुनुहुन्थ्यो, आज उहाँ हाम्रो अब वर्तमान सभापति हुनुहुन्छ, भोलि अर्को मतलब सभापति आउन पनि सक्नुहुन्छ। तर केन्द्रीय कार्य समितिको काम हो पार्टीलाई अब विधान त केन्द्रीय कार्य समितिले विधानको अनुसार तपाईँको कार्यक्रम चल्ने हो। विधानको विपरीत कुनै निकाय कुनै व्यक्ति तपाईँको चल्ने अधिकार कसैलाई दिएको विधानले दिएको छैन, नियमावलीले दिएको छैन। आज पार्टीभित्र जुन गलत कामहरू भइरहेको छ, मैले भने नि कि क्रियाशील सदस्यताको बारेमा अहिले नै भनौँ न, अब 4.5 वर्ष बितिसक्यो। हामी 5औं वर्षमा होइन 5औं वर्षमा हामी तपाईँको अब आउने फाल्गुनमा 5 वर्ष तपाईँको पुग्छ। केन्द्रीय महाधिवेशनको तपाईँको डेटहरू तोकिसकेछ। अहिले नै तपाईँको विभागहरू तपाईँको बनाउनु भएको छ। अरू विभागहरू त तपाईँको विधान महाधिवेशन लागेको छ नि त। हैन महाधिवेशन हैन, सबै कुराको महाधिवेशन लागेकै महाधिवेशन त हो नै। विवाद उत्पन्न भएपछि अल्पमत र बहुमतबाट टुङ्ग्याइन्छ। हैन यसरी महाधिवेशन त हुन्छ नै, तर विधान त छ नि। जस्तो अहिले तपाईँको नेपालको कानुन छ, नेपालको पनि त संविधान छ नि। त्यो संविधान अनुसार नै प्रधानमन्त्री चल्नुपर्छ, मन्त्री पनि चल्नुपर्छ र नेपालको हरेक नागरिकले विधानलाई संविधानलाई मानेर नि अगाडि बढ्नु। विधान त के पनि हो भने पार्टीमा विवाद उत्पन्न भएपछि अल्पमत र बहुमतको आधारमा टुङ्ग्याइन्छ। त्यो पछिको कुरा हो। तर विधानले तपाईँ अल्प र बहुमतको तपाईँको मान्ने, तर विधानले भनिरहेको छ विभागहरू 6 महिनाभित्र मात्रै गर्ने अधिकार विधानले हामीलाई केन्द्रीय कार्य समितिलाई त्यसलाई पनि टेकेर त हैन त्यो बेलामा गर्नु भएन बहुमतको आधारमा। तर 4.5 वर्ष व्यतीत भइसकेपछि 5 वर्षमा तपाईँको हामी प्रवेश गरिसकेका छौँ, अधिवेशनको मुखमा गरिरहनु भएको छ। प्रयास भएको छ, त्यो विधान सहमति भयो, विधान विपरीत दुवै पक्ष असन्तुष्ट पक्षलाई विभागहरू कसरी गठन गर्ने, भ्राती संगठनहरू कसरी मिलाउने भन्ने प्रयासहरू भएको छ। त्यो प्रयासहरूमा असन्तुष्ट पक्षमै जब तनाव सिर्जना भयो, असन्तुष्ट पक्षमै भागभण्डाको सन्तुलन हुन सकेन, त्यसपछि सभापतिहरूलाई नाम दिन नसकेपछि यो परिस्थिति आएको हो नि। त्यो यसरी बुझौँ न, विरोधको दृष्टिकोणले मात्रै तपाईँको नहेरिदिनुहोस् न। जस्तो विधानले 6 महिनाभित्र गर्नुपर्ने, पहिलोको विधानले 3 महिनाभित्र भनेको थियो, 2 महिनाभित्र। नयाँ जुन विधान महासमितिको बैठकबाट संशोधन भएको छ, त्यो विधानले विभागहरूको मनोनित गर्ने र मनोनयन गर्ने कुराहरू तपाईँको 6 महिनाभित्र भेट्दैछ। त उहाँले त सुरुदेखि नै तपाईँको प्रयास गर्नुभएको होला। मान्नु 1 मिनटको तपाईँकै भनानुसार यदि तपाईँको सहमति यदि कसैले नाम दिएन, तपाईँ भन्नुहुन्छ नाम दिएन र अरू हामी के भन्छौँ वास्तवमा नाम लिएन, सहमति टुङ्गेन। किनभनेदेखि पार्टीमा सभापति एकजना हुन्छ, नाम दिनु होइन पार्टीमा नाम दिनु भन्नाले के एउटा सहमति नाम दिए पनि हैन यसरी छ नि। पार्टीमा त पहिला त सहमति हुनु। जसरी हिजो सुशीललाई हुँदाखेरि तपाईँको पछि कसरी चलाएको थियो? हिजो पनि त शेरबहादुर दाइ त सभापति त हुनुहुन्थेन, तर उहाँलाई मिलाएर कसरी लानुभयो? नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। नेपाली कङ्ग्रेसमा 2जना महामन्त्री हुन्छ, 1जना महामन्त्रीको निर्वाचन हुन्छ, 1जना सभापतिको निर्वाचन हुन्छ, कोषाध्यक्षको निर्वाचन हुन्छ, केही सदस्यहरूको निर्वाचन हुन्छ, बाँकी मनोनित हुन्छ। तर पार्टीमा तपाईँको एउटा सहमति र सहकार एकताको पनि त त्यतिकै आवश्यकता रहेको हुन्छ नि। पार्टी मात्रै भएन भनेदेखि त्यो बेलामा नगरेर अहिले तपाईँको चुनावको मुखमा आएर जुन अब फटाफट घमाधम जुन भएको छ, यो त वास्तवमा चुनावलाई नै प्रभावित गर्ने विपरीतको कुरा हो। गर्ने संस्थापन पक्ष देउवा पक्षलाई अब तपाईँहरू गर्नुहुन्छ के त? हैन देउवा पक्षलाई यसरी नभन्नुहोस्। उहाँ हाम्रो सभापति हुनुहुन्छ। सभापतिजी वास्तवमा विधान विपरीतका कामहरू प्राविधिक रूपमा सभापति तपाईहरु सभापतिलाई मान्नुहुन्छ, त्यो रेस्पेक्ट राख्नुहुन्छ भने त उहाँले भनेको अनुसार पनि त गर्नु पर्यो। सभापतिजीको लागि पनि विधान छ, हाम्रो लागि पनि विधान छ। विधान सबैको लागि छ। सभापतिजी हाम्रो नेता हुनुहुन्छ, सभापतिजी हुनुहुन्छ र उहाँले वास्तवमा विधान विपरीतका कामहरू जुन भइरहेको छ त्यसलाई रोक्ने काम उहाँको जिम्मेवारी हो, उहाँको कर्तव्य हो, उहाँको धर्म हो। त्यो उहाँ गरिरहनु भएको छैन। उहाँबाट नै जुन भइरहेको छ त्यो कारणबाट सारा काजका साथीभाइ तपाईँको पछिल्लो समय गठन गरिएका विभागहरू र नियुक्ति के गर्ने त? पछिल्लो समय गठन गरिएका विभागहरू र नियुक्तिहरू के गर्ने? खारेज गर्ने? हैन पहिले वास्तवमा के त्यो मान्नुहुन्छ कि मान्नु न तपाईँ? त्यसमा पनि अन्तको कुनै साथीभाइ आउनुभएको छैन। मनोनितमा हाम्रै साथीभाइ आउनुभएको छ। हाम्रै साथीभाइ तपाईँको योगदान काम गरेका आउनुभएको, तर त्यो साथीको को बारेमा मैले विरोध गरिरहेको छैन। तर त्यो विधान विपरीत केन्द्रबाट जुन भएको छ, सभापतिजीबाट जुन मनोनयन भएको छ, त्यो विधान विपरीत भएको छ। त्यो साथीलाई बरु अपमान नै
तपाईँको अब केन्द्रीय कार्यालयबाट भएको छ, त्यसरी नहुनुपर्ने। त्यसो हो भने अहिले काम पनि गर्न पाउँदैन। यदि त्यो विधान विपरीत छ भने पछिल्लो समय गठन गरिएका विभागहरू र त्यहाँ नियुक्त भएका नेताहरू जो हुनुहुन्छ सदस्यहरू, त्यो विधान विपरीत हो भने तपाईँले ती हाम्रा साथी हुन् भनेर छुट दिन पाइन्छ? त्यो त खारेज हुनुपर्छ भन्नु पर्यो नि। होइन, समिति खारेज हुनुपर्छ। हाम्रो पार्टीबाट तपाईँको त साथी त हाम्रो पार्टीको साथीहरू हुनुहुन्छ, साथीमा काम गरेको साथी हुनुहुन्छ। हाम्रो साथीसित तपाईँको त असहमति होइन, हाम्रो प्रक्रियासित, मेरो व्यक्तिगत प्रक्रियासित विभाग गठन जुन भएको छ, विभागमा जो आए होइन, विभाग जुन गठन भएको छ र विभागमा मनोनयन त व्यक्तिको कुरा त्यो खारेज हुनु पर्यो व्यक्तिगत। तर विभाग खारेज अहिले नगर्नुपर्ने अवस्थामा गर्नुभएको छ, त्यो विधान विपरीत हो, त्यो मान्य छैन। त्यो साथीलाई तपाईँको बर्गलाउने काम गर्नुभएको छ, साथीलाई अवमूल्यन काम गर्नुभएको छ। किन काम गर्नुभएको छ कि भनेपछि अहिले गठन गरेका विभागहरू तपाईँहरू मान्नुहुन्न? होइन, मान्दैन। त्यो त विधानले नै मानेको छैन, विधानले अस्वीकार गरेको छ। त्यो कहिले अब मैले 6 महिनाभित्र गर्नुपर्ने, अहिले तपाईँको 5 वर्षमा त 4.5 वर्षपछि जुन गर्नुभएको छ त्यसले काम पनि गर्न सक्दैन। यो वर्ष त चुनावी वर्ष हो नि। यो वर्ष भनेपछि महाधिवेशनको वर्ष हो। यो वर्षमा पनि जसरी सरकारले निर्वाचन घोषणा गरेपछि आचार संहिता लागू हुन्छ, त्यसै गरी पार्टीमा पनि आचार संहिता लागू हुन्छ। यो चुनावी वर्ष हो, यो आचार संहिता यसमा लागू हुन्छ। यसमा विवादहरू हामी सबै काम चलाऊ। यी विवादहरू तपाईँहरूका चल्दै गर्छन्, 4 वर्षदेखि चलिरहेछ। महाधिवेशन नटुङ्गिएसम्म यो चलिरहला, तपाईँहरूको एजेन्डाको विषय पनि भयो। अब के गर्ने त? नेतृत्व त चयन गर्नु पर्यो। नेतृत्व चयन गर्नको निम्ति एकपछि अर्को गर्दै नेताहरूले दाबी गरेका छन्। देउवा पनि हुनुहुन्छ, पौडेल पनि हुनुहुन्छ, नाम लियो भने 1 दर्जनभन्दा माथि पुग्छन् होइन। हाउ टु सेलेक्ट नेपाली कङ्ग्रेसको नेतृत्व अथवा सभापति यो हो भनेर अब तपाईँहरू कसरी चुन्ने? तपाईँहरूका कार्यकर्ताले यो उपयुक्त पात्र हो भनेर कसरी चयन गर्ने? होइन, 14 महाधिवेशनको प्रतीक्षामा देशभरिको हिमाल, पहाड, तराई र विदेशमा पनि सम्पर्क समितिको रूपमा काम गरिरहनु भएको साथी हुनुहुन्छ। सबैले तपाईँको एकदम नजिकबाट न्यायालय हेरिरहनु भएको छ। आज वास्तवमा हाम्रो त भन्नु न, यो मुलुकमा नेपाली कङ्ग्रेस ऐतिहासिक पार्टी निर्वाचन गरायो, संविधान बनायो, तर त्यो पार्टी अहिले केन्द्रमा तपाईँको अल्पमतमा छ। प्रदेशहरूमा 7वटा प्रदेशमा हामीले सरकार बनाउन सकेनौँ। स्थानीय निकायमा पनि हामी मेजोरिटीमा छैनौँ। त्यसको कारण के होला? हाम्रो पार्टीको सिद्धान्त राम्रो छ, हाम्रो पार्टीको नेता राम्रो छ, हाम्रो पार्टीको विगत राम्रो छ, हामी पार्टीले संविधान बनायौँ, हाम्रो पार्टीले निर्वाचन पनि 3 तहको सम्पन्न गरायौँ, तर पनि हाम्रो प्रतिपक्षमा हुनुको कारण के? जनता हामीलाई तपाईँको मत किन दिएन? रुखछापमा किन मतदान? त्यसको कारण त होला नेतृत्वको कमजोरी होला, पार्टीको नीति र एजेन्डाको कमजोरी होला। त्यस कारणले गर्दा अहिलेको बेलामा वास्तवमा अब केन्द्र सरकारले तपाईँको यस्तो मनपर्दी करप्सनै डुबेको छ। त्यसकारण अहिले हाम्रो काङ्ग्रेसको आगामी नेतृत्वको कुरा गर्दै हैन, त्यसकारण भनिरहेको छु कि यो बेलामा आम साथीभाइको चाहना छ कि काङ्ग्रेसको भूमिका योभन्दा राम्रो हुनुपर्ने। त्यो वर्तमान तपाईँको अवस्थामा नेतृत्व गर्न सकिरहनु भएको छैन भन्ने आमको बुझाइ छ। हामी पनि सभापतिले त्यसकारण पात्र होइन, पात्र अहिले व्यक्ति भन्दा, किनभनेदेखि अब चुनावमा हामी प्रवेश गरिसकेका छौँ र पात्र व्यक्तिले बनाएर महाधिवेशन शेरबहादुर देउवा दोहोरिन जरुरी छ कि छैन? हजुर, शेरबहादुर देउवा दोहोरिन चाहना गर्दै हुनुहुन्छ सभापतिमा, उहाँ दोहोरिन जरुरी छ कि छैन? छैन, उहाँको विकल्प चाहियो। उहाँको अब होइन, निश्चित रूपमा आम कार्यकर्ताको, आम साथीभाइको बुझाइ छ अब नेतृत्व हस्तान्तरण हुनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो। वर्तमान छ तपाईँ कुनै ठाउँमा जानुहोस्, पसलमा जानुहोस्, हैन कहीँ पनि जानुहोस्, एउटा कुराको एस्योर गर्नुहोस्, शेरबहादुर देउवाको विकल्प चाहियो, तपाईँले स्पष्ट भन्नुभयो। शेरबहादुरको ठाउँमा अर्को कुनै बहादुर सिंह अथवा कोइराला अथवा पौडेल जोसुकै व्यक्ति आए पनि काङ्ग्रेसमा के फरक आउँछ? काङ्ग्रेसको नीतिमा के बदलिन्छ? काङ्ग्रेसमा फरकमा आउँछ, काङ्ग्रेसमा निश्चित रूपमा फरकमा आउँछ। जस्तो हिजो फरक आएको थियो त्यसै गरी आज फरक जुन छैन भोलि फरक आउँछ। किनभनेदेखि पार्टीको होइन, पार्टीमा एजेन्डा पनि चाहिन्छ र एजेन्डालाई कार्यान्वयन गर्ने तपाईँको व्यक्ति पनि चाहिन्छ। व्यक्तिमाथि भर पर्छ। एउटा व्यक्ति जहिले पनि तपाईँको गुटबन्दीको आधारमा मात्रै राजनीतिलाई अगाडि बढाउन खोज्छ। एउटा व्यक्ति हुन्छ तपाईँको मसित नजिक भए तापनि यदि गलत गर्छ, यदि नराम्रो काम गरिरहेको छ, पार्टीको विरुद्धमा काम गरिरहेको छ, नियम विधानको विरुद्धमा काम गरिरहेको छ, त्यसलाई सम्झाउने, त्यसलाई विधान त
काम गर्नको लागि तपाईँको निर्देशन तपाईँको दिन्छ। पार्टीको त्यस कारणले नीति गर्दा- भन्ने हैन, कुरा त्यस- नेतृत्वले हैन, बनाउने होइन नि? हैन, मैले यो भने नेतृत्वले जे भन्यो हैन मैले नेतृत्वले जे भन्यो पार्टीको नीति त्यही बन्छ। हैन, हजुरले नेतृत्वले होइन बन्छ, त्यो त केन्द्रीय कार्य समितिले छलफल गर्छ, Exactly. महाधिवेशनले हो। गर्छ, महासमितिले गर्छ। तर नेतृत्वको काम के हो? विधानको अनुसार अगाडि बढाउने काम नेतृत्वको हो। समायोजन गर्ने काम नेतृत्व, लिडरसिप नेतृत्वको हातमा हुन्छ। सबैलाई मिलाउने काम, मान सम्मान दिने काम, सहमति गर्ने काम, सहकार्य गर्ने काम, पार्टीलाई एकताबद्ध गरेर तपाईँको लग्ने काम नेतृत्वको हो। त्यो नेतृत्व अहिले तपाईँको चुक्नु भएको छ। त्यो गर्न सकिरहनु कुन भएको छ। बुँदामा आज चुक्नु भन्नुहोस् भन्नुहोस् त, त, कुन यत्रो बुँदामा? तपाईँको हजुर कुन बुँदामा? सबभन्दा मेन बुँदा त केन्द्रीय कार्य समितिको बैठकै अहिले तपाईँको जस्तो विधान पार्टीको कुरो त तपाईँले भनिसक्नुभयो, राष्ट्रिय राजनीतिको कुरा गर्दैछु। छैन। राष्ट्रिय राजनीतिमा पनि अहिले भन्नु न, अब जस्तो कि भन्नु न, वर्तमान केन्द्रीय सरकार छ, प्रदेश सरकारहरू छ। केन्द्रीय सरकार र प्रदेश सरकारहरू अहिले पनि मान्छेले के भनिरहेको छ वास्तवमा कि नेपाली कांग्रेस प्रति आम जनताको विश्वास छ। मैले अब आउने दिनमा नेपाली कांग्रेसलाई तपाईँलाई ल्याउन मत दिन्छु। खोजेको बिन्दु कहाँ हो भने तपाईँको पार्टीभित्रै पनि उठेको, नेपालभित्र पनि बहसको विषय चलेको र नेपाल पनि अहिले जुन एउटा राजनीतिक उल्झनमा परेको छ, विकास हुन सकेको छैन, भ्रष्टाचार बढेको छ, एउटा यहाँको राजनीतिक व्यवस्थामाथि नै प्रश्न उठेको छ। के भयो भने काङ्ग्रेसले पछिल्लो 10-12 वर्ष आफ्नो एजेन्डा होइन वामपन्थीको एजेन्डामा हिँड्यो। संहिताको कुरामा, धर्मनिरपेक्षताको कुरामा, इभन गणतन्त्रकै कुरामा पनि काङ्ग्रेसले अब पुनर्विचार गर्नुपर्छ। यो विषय चाहिँ प्रमुख कुरा हो। वामपन्थीको एजेन्डामा कांग्रेस हिँडेको छैन, तर कांग्रेसले वर्तमान केन्द्रीय सरकारहरूले जुन प्रदेश सरकारहरू गलत गरिरहेको छ, जस्तो अहिले वर्तमान तपाईँको निर्मला पन्तकाण्ड भयो, बालुवाटार जग्गा प्रकरण भयो, भ्रष्टाचारै भ्रष्टाचार होइन, ती यी त कुराहरू फुटकर कुरा भए। संविधान विपरीतका कुराहरू म मुलुकको प्रमुख राजनीतिक व्यवस्थाको कुरा गर्दैछु। मैले पनि त्यही भनिरहेको छु। त्यो विभिन्न संविधान अब के अरे भनेदेखि संविधान विपरीतका कुराहरू तपाईँ संहितामा काङ्ग्रेस अडिग हो। हैन, संहितामा कांग्रेस यही जो अभ्यास हामी गरिरहेका छौँ अहिले। संहितालाई कमजोर गर्ने काम केन्द्र सरकारबाट भइरहेको छ र त्यो अहिले अभ्यासमा रहेको संहिता, कांग्रेस अहिले अभ्यासमा रहेको संहितामा काङ्ग्रेस समर्थन गर्छ। अहिले अभ्यास भइरहेको होइन, संहिता केन्द्रीय सरकारको क्रियाकलापमा कांग्रेस समर्थन गर्दैन। तर कांग्रेस जुन हिसाबले तपाईँको विरोध गर्नुपर्ने हो अब त्यो गरिरहनु भएको छैन। कांग्रेस अब केन्द्रीय कार्य समितिबाट त्यस किसिमको कार्यहरू भइरहेको छैन। अहिले नि मान्छेको भनाइ भइरहेको छ कि कांग्रेस को सभापति नै 3 चोटि 4 चोटि प्रधानमन्त्री हुनुभएको छ, कांग्रेस जस्तो पार्टीको सभापति हुनुहुन्छ, उहाँले एक्लै तपाईँको बलुवाटारमा खुइकी गरेर तपाईँको भेट्नुहुन्छ। मान्छेले भनिरहेको छ भागभण्डाको लागि गइरहनु भएको छ, के को लोभको लागि गइरहनु भएको छ। त्यो पार्टीको छविलाई तपाईँको नराम्रो गरिरहेको छ नि। पार्टीको शाखलाई त तपाईँको तल झारिरहेको छ। एकातर्फ अधिनायकवादी भन्ने, भाग पाउन खोज्यो भने बालुवाटार धाउने। एकातिर तपाईँको हाउसमा तपाईँको उ गर्ने, एकातिर तपाईँको वास्तवमा आम जनता तपाईँको केपी ओली वर्तमान सरकारको तपाईँको विरुद्धमा छ। आज तपाईँको कोरोना छ, त्यस कारणले गर्दा मान्छे तपाईँको सडकमा ठिक छ, आइरहनु भएको। सरकारको त्यस कारण विषयमा मैले तपाईँको भने- दृष्टिकोण ठिक छ। यी प्रश्नहरू म सोध्नेवाला थिएँ, तपाईँले उत्तर दिइसक्नुभयो। अर्को एउटा कुरो के छ भने मैले चाहिँ बाहिरबाट सोधेको प्रश्न होइन, यो तपाईँको पार्टीभित्रै उब्जिएको एउटा प्रश्न हो र हरेक केन्द्रीय समितिमा यो आउँछ, महासमितिमा ठेलीका ठेली तपाईँहरूका बुझेको धर्मको विषयमा 14औं महाधिवेशनले के निर्णय गर्छ अथवा के गर्नुपर्छ? धर्मको विषयमा अहिले वर्तमान जुन संविधानमा जे कुराहरू छ, अब त्यसमा मेरो व्यक्तिगत विचार यसमा अहिले तत्काल अब त्यो केही कुरा यस्ता छ त तपाईँको अब संविधान भनेपछि तपाईँको हो, यी धर्मका संहिताका विषयमा प्रश्न गर्यो कि काङ्ग्रेसका नेताहरूको बढी लडबडाउँछ? यहाँ स्पष्ट छैनन् काङ्ग्रेसका नेताहरू। बढी लडबड आउँदैन। संविधान भनेपछि संविधानका केही यस्ता कुराहरू छ जो तपाईँको के जनदेखि अब के यस्ता होइन। संविधान भनेपछि त परिवर्तनशील हो। आवश्यकताको अनुसार संविधानमा परिवर्तन तपाईँको हुने गर्छ। तर यसको धर्मको बारेमा अहिले कुराहरू चलिरहेको धर्मनिरपेक्षतालाई यथावत कन्टिन्युटी दिन जरुरी छ अथवा यो ठिक छैन? धर्मको बारेमा कुरा चलिरहेको छ, अन्य कुराहरूको बारेमा चलिरहेको छ। विभिन्न कुराहरूमा आफ्नो आफ्नो अनुसार तपाईँको मान्छेहरूले आम जनता भाइले तपाईँको अब व्यक्तिगत विचार प्रस्तुत गरिरहनु भएको छ। तर यो सबै राजनीतिक मुद्दाहरूको बारेमा मेरो व्यक्तिगत होइन कुराहरू उठिरहेको छ। अब त्यो कुराहरू उठेको बारेमा तपाईँको केन्द्रीय कार्य समिति अब काङ्ग्रेस अलमलिने कुरा छैन। काङ्ग्रेसले बोल्ड डिसिजन गर्न सक्नुपर्छ। काङ्ग्रेसले बोल्ड डिसिजन गर्न सकेन भने 14औं महाधिवेशनमा काङ्ग्रेसले आफ्नो प्राविधिक एउटा पार्टीको त्यो पुरा त गर्ला, तर राष्ट्रिय राजनीतिमा चाहिँ ऊ सखाप भएर बढाइदिएर जान्छ। केही न केही बोल्ड डिसिजन गर्नुपर्छ। धर्मरीयको राजनीति गर्यो काङ्ग्रेसभित्रै उठेको प्रश्न हो, मेरो प्रश्न होइन यो। हैन, काङ्ग्रेसको नेतृत्वको बारेमा तपाईँ भन्न सक्नुहुन्छ, तर काङ्ग्रेसले विगतमा पनि बोल्ड डिसिजन गर्दै आएको छ।
हरेक वाहकको परिवर्तनको वाहकको र राम्रो कामको तपाईँको नेतृत्वदायी भूमिका काङ्ग्रेसले नै तपाईँको विगतमा पनि निर्वाह गरेको छ। त्यस कारणले गर्दा अहिले मुलुकको अगाडि जुन समस्याहरू छ, संविधानभित्रका समस्याहरू होस् या संविधान तपाईँको या सरकारको क्रियाकलाप, यो सबै बारेमा संविधानभित्र अब केही कुराहरू छ, त्यो कुराहरूको बारेमा जस्तो संशोधनका केही कुराहरू मुद्दाहरू पनि उठिरहेको छ, यो कुराहरूको पनि उठिरहेको छ। यो सबै बारेमा त निश्चित रूपमा नेपाली कङ्ग्रेस एउटा अग्रगामी र तपाईँको सबैलाई मान्य हुने किसिमको 14औं महाधिवेशनमा तपाईँको छलफल गरेर अब मेरो अन्तिम प्रश्न, तपाईँले देउबाको विकल्प पार्टीमा हुनुपर्छ भनेर स्पष्ट भन्नुभयो, त्यसबाहेक म तपाईँलाई अप्ठ्यारो पार्दैन यो त्यो भन्ने। तर प्रश्न कहाँ बुझेको छ भने नेपाली कङ्ग्रेसमा अर्को एउटा युवा पङ्क्तिहरूको समूह खडा भएको छ, उनीहरू औपचारिक रूपमा अगाडि बढेका छन्। उनीहरूको भनाइ के छ भने शेरबहादुर देउबा मात्र होइन, उनका समकालीन र त्यसपछि नेतृत्वको लागि दाबी गरिरहेका अन्य नेताहरू जो छन् तिनीहरू पनि असक्षम छन्, तिनीहरूबाट पनि पार्टी पनि चल्दैन, देशबाट चल्दैन। अब पुस्तान्तरण हुनुपर्छ, सत्ता हस्तान्तरण हुनुपर्छ, हामीमा आउनुपर्छ, हामी गर्छौँ होइन, त्यो चुनौती छ। त्यो चुनौतीलाई कतिको स्वाभाविक रूपमा लिनुभएको छ? होइन, यसरी नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, लामो इतिहास भएको पार्टी हो, 3 पुस्ताको पनि पार्टी हो। यसमा तपाईँको अब कतिपय परिवारमा तपाईँको बाजे पनि अहिले जीवित हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ र त्यसपछि तपाईँको छोरा पनि राजनीतिमा आइसकेको छ। यस्तो पनि फ्यामिलीहरू छ र यसमा राजनीतिमा पनि छ। त्यस कारणले गर्दा अहिले बाद निश्चित रूपमा कुराहरू उठिरहेको छ, जेनेरेसनको पुस्ताहरूको पनि कुरा उठिरहेको छ। तर हामीमा 3टै किसिमको छ। एउटा तपाईँको अग्रपन्थमा एउटा लामो तेस्रो पुस्ता पनि हुनुहुन्छ। अब त्यस कारणले गर्दा अहिले पुस्ताभन्दा पनि नेतृत्व निश्चित रूपमा हस्तान्तरण आवश्यक छ, नेतृत्व परिवर्तन आवश्यक छ र परिवर्तनमा तपाईँको त्यसपछि तपाईँको कसरी गर्ने, पार्टीको हितमा के राम्रो हुन्छ, साथीको हितमा के राम्रो हुन्छ, लोकतन्त्रको लागि के राम्रो हुन्छ, संविधान कार्यान्वयनको लागि के राम्रो हुन्छ, त्यसको समय अहिले आउन बाँकी छ। त्यो छलफल चलिरहेको छ। निश्चित रूपमा देउबा बाहेक जो भए पनि हुन्छ होइन, त्यसपछि हामी छलफल गरेर निश्चित रूपमा अब जो भए पनि होइन त्यसरी नभनौँ, तर समय नजिक आएपछि छलफल गरेर निश्चित रूपमा पार्टीलाई हाँक्ने किसिमको त आउँछ नि। हस् हस्, धेरै धन्यवाद। हस् त, मलाई पनि धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।